नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म यहाँहरूमाझ कोदोको ढिँडो र ढिँडोसँग खाने कुखुराको मासुको रेसिपी लिएर आएकी छु। प्राय सबैले खान सकिने एकदमै हेल्दी खाना यो ढिँडोलाई चाहिँ हामीले कुखुराको मासुसँग चोपेर खायौँ भने यसको स्वाद अझै मिठो हुन्छ। आउनुहोस्, आज म हजुरहरूलाई कुखुराको मासुको साथसाथै ढिँडो पनि बनाएर देखाउँछु। बनाउनतिर लागौँ है त। सबैभन्दा सुरुमा चाहिँ म हजुरहरूलाई कुखुराको मासु पकाएर देखाउँछु। त्यसको लागि मैले ग्यासमा एउटा कराईलाई तताइसकेकी छु। अब यसमा 2-4 चम्चा तोरीको तेललाई राखौँ। अब तेल राम्रोसँग तातिसकेपछि यसमा म केही ल्वाङ सुकुमेल र दालचिनीलाई फुराउँदैछु। र यसमा मैले 2वटा काटेको प्याजलाई पनि राखेँ। अब प्याजलाई एकपटक चलाएर एकैछिन पकाऊँ। अब यो प्याजमा मैले 2वटा तेजपत्ता र बेसारलाई पनि राखेर एकपटक चलाइदिनु पर्छ। अब यो प्याजलाई चाहिँ हामीले धेरै बेरसम्म नभुटिकन यसमा अब म कुखुराको मासुलाई राख्दैछु। अब यो मासु र प्याज चाहिँ सँगसँगै नै भुटिन्छ। यदि हामीले प्याज खरिएपछि मासुलाई राख्यौँ भने चाहिँ पछि मासु भुट्दा भुट्दै प्याज डढिसकेको हुन्छ। त्यसैले हाम्रो यो मासुको स्वाद त्यति मिठो हुँदैन। हामीले ब्रोइलर कुखुरालाई पनि अलिकति टाइमिङ मिलाएर पकायौँ भने यसको स्वाद पनि एकदमै मिठो हुन्छ। र अब चाहिँ हामीले मिडियम फ्लेममा मासुलाई भुट्दै जानुपर्ने हुन्छ। र अब चाहिँ मासु भुटिन थालिसकेको छ र यहाँबाट यसरी तेल पनि निस्किन थालेको छ। र यो ब्रोइलर कुखुरालाई हामीले जति मजाले भुटेर पकायौँ त्यति नै यसको स्वाद मिठो हुन्छ। र अब चाहिँ सबै मासु रातो भएर राम्रोसँग भुटिसकेको छ। अब यसबाट चाहिँ अलिक धेरै नै तेल निस्किएको हुनाले मैले यसमा रहेको एक्स्ट्रा तेललाई चाहिँ बाहिर निकाल्दैछु। र अब यतिको तेल बाँकी रहेपछि चाहिँ म यसमा अब स्वादअनुसार नुनलाई राख्दैछु। हामीले यसरी मासु भुट्दा नुनलाई चाहिँ सुरुमै राख्यौँ भने चाहिँ मासु राम्रोसँग नभुटिने भएकोले मैले मासु भुटिसकेपछि मात्र नुनलाई राखेकी हुँ। अब यसमा म अदुवा लसुनको पेस्टलाई पनि राख्दैछु। अब एकैछिन अदुवा लसुनलाई चलाउँदै मासुमा भुटिन दिनुपर्छ। अब हल्का अदुवा लसुन भुटिसकेपछि यो मासुको बिचमा म 2वटा मसिनो गरी काटेको टमाटरलाई पनि यहाँ राख्दैछु। र चारैतिरबाट मासुले टमाटरलाई छोपेर यसलाई पाक्न दिनुपर्छ। अब 2 मिनेट जति चाहिँ हामी यसलाई छोपेर पकाउँछौँ। र अब चाहिँ टमाटर पाकिसकेको छ। यसलाई हामीले हल्का किचाइदिन सक्छौँ। र अब यो स्टेजमा चाहिँ हामीले जिरा धनियाको धुलोलाई राख्न सक्छौँ। र 1 चम्चा रातो धुलो खोर्सानीलाई पनि मैले यसमा राखेकी छु। हजुरहरूले कतिको पिरो खाने हो त्यही अनुसार यसमा खोर्सानीहरू एड गर्न सक्नुहुनेछ। अब एकैछिन मसला राखेपछि पनि यसलाई चलाएर भुटौँ। अब यो मासुलाई यत्तिकै पनि खान सकिन्छ, तर मैले चाहिँ ढिँडोसँग खाने भएकोले यसमा आवश्यकता अनुसार पानीलाई राख्दैछु। अब यसलाई एकैछिन उम्लिन दिनुपर्छ। र राम्रोसँग उम्लिसकेपछि यसको माथिबाट म हरियो धनिया पत्तालाई पनि राख्दैछु।
र अब 1 मिनेट जति पाकिसकेपछि यो हाम्रो मासु खानाका लागि तयार भइसकेको छ। अब यसलाई हामीले साइडमा राखेर म ढिँडो पकाउनतिर लाग्छु। अब ढिँडो पकाउनका लागि चाहिँ मैले यहाँ ग्यासमा प्यानलाई तताइसकेकी छु। सकेसम्म हजुरहरूले बाक्लो भाँडा अथवा ननस्टिक प्यानलाई लिनुभयो भने चाहिँ ढिँडो एकदम राम्रोसँग बन्छ। अब प्यान तातेपछि मैले यसमा 1 चम्चा घिउलाई राख्दैछु। अब घिउ राखिसकेपछि मैले यसमा 4 कप पानीलाई पनि राखेकी छु। अब पानी राम्रोसँग उम्लिसकेपछि यसमा म अलिअलि गर्दै कोदोको पिठोलाई राख्दै जान्छु र पिठोलाई राख्दै हामीले यसलाई चलाउँदै जानुपर्ने हुन्छ। अब यसमा म बाँकी रहेको सबै कोदोको पिठोलाई राख्दैछु। मैले यसमा जम्मा 2 कप भन्दा अलिकति कम कोदोको पिठोलाई राखेकी छु। अब यसलाई हामीले यसरी नै लगातार चलाउँदै जानुपर्छ र यसमा रहेको यो डल्लोहरूलाई पनि यसरी पन्युले फुटाउँदै जानुपर्छ। अब 5 मिनेट जति लगातार चलाउँदै पकाइसकेपछि ढिँडो यतिको भएको छ। अब यसमा म आधा चम्चा नुनलाई पनि राख्दैछु। नुन चाहिँ अप्सनल हो, यदि मन पर्दैन भने नराख्नु भए पनि हुन्छ। अब यसरी नै 15 मिनेट जति मैले चलाउँदै ढिँडोलाई पकाइसकेकी छु। अब 15 मिनेट जति पकाइसकेपछि चाहिँ यो ढिँडो यसरी एक डल्लो भएर पन्युमै टाँसिन थाल्छ र यति भएपछि चाहिँ हाम्रो यो ढिँडो पाकिसकेको हुन्छ। र अब चाहिँ म ग्यासको फ्लेमलाई अफ गर्दैछु र यहाँ चाहिँ मैले ढिँडोलाई कुखुराको मासुसँग सर्भ गरिसकेकी छु र हामीले आफूलाई मन परेको अचार खुर्सानी अथवा सलादहरूलाई पनि राखेर योसँग खान सक्छौँ। यसरी नै हजुरहरूले पनि घरमा ढिँडो र कुखुराको मासु बनाएर अवश्य पनि ट्राई गर्नुहोला र यसको स्वाद पनि एकदमै मिठो भएको छ र आशा छ यहाँहरूलाई पनि मन पर्नेछ। र हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट र सेयर अवश्य पनि गरिदिनु होला। यहाँहरूले मेरो नेपाली किचनको फेसबुक पेज र इन्स्टाग्राममा पनि मलाई फलो गरिदिनु होला र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेपछि छेउमा रहेको बेल आइकनलाई अवश्य क्लिक गरिदिनु होला। यसले गर्दा मेरो नयाँ भिडियोहरूको नोटिफिकेसन यहाँहरूमाझ सजिलै आउने गर्छ। हवस् त, यहाँहरूको दिन सुखमय बितोस्। धन्यवाद।